तराई मधेसमा घर बाहिर निस्कनै मुस्किल, अझै 5 दिन तातो हावा चल्ने सम्भावना। 5 दिन गर्मी बढ्ने अनुमान, घर बाहिर ननिस्किन विज्ञहरूको सुझाव। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्चेक बहसमा प्रतिवादीका वकिलहरू आक्रामक देखिए, प्रहरी र सरकारी वकिलमाथि खनिए। शीर्ष नेताहरूलाई शरणार्थीको नाममा पैसा उठाउँदैछन् भन्दा कसैले वास्ता गरेनन् भन्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालको भनाई। आफ्नो भारत भ्रमणबारे कनिकुथी विरोध गर्नु उचित नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अहिले चर्को बोल्नेहरूले नै नेपालको भूमिसँग सट्टापट्टाको निर्णय गराएका छन् भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। भारतको नयाँ संसदमा नेपाली भूमि सहितको नक्साबारे कुरा नउठाएको भन्ने साँचो नभएको प्रधानमन्त्री प्रचण्डको धारणा। प्रतिनिधि सभा सदस्यको संख्या 165 बनाउने गरी संविधान संशोधन गर्न सांसद किमलाल देवकोटाको माग। राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतम फेरि नेकपा एमालेमा फर्किन तयार। वामदेव जीको सदस्यता एमालेमै छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले जनताको हितलाई प्राथमिकतामा राख्न नसकेको वामदेव गौतमको टिप्पणी। राष्ट्र निर्माणको मानक केपी ओली बाहेक अरू कोही हुन नसक्ने नेकपा एमालेका सांसद गोकुल बास्कोटाको दाबी। विश्व महानगर सम्मेलनमा भाग लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्रसेल्स जाँदै सरकारले दियो स्वीकृति। अब कोही पनि नेपाली भूमि अधिकारबाट वञ्चित हुनु नपर्ने भूमि मन्त्री रञ्जिता श्रेष्ठको टिप्पणी। इलाम र झापाका 54 परिवार भूमिहीन सुकुम्बासीले पाए लाल पूर्जा। बजेटलाई सुधार नगरे मुलुकमा द्वन्द्वको सृजना हुन सक्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। अर्थमन्त्रीले अर्को वर्ष सासमा पनि कर उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको आक्रोश। मोबाइलमा रिङ ब्याकटोन बजाउँदैमा छुवाछुत अन्त्य नगर्ने सांसद अनिसा नेपालीको जिकिर। मिटरबाजीलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानुनी रूपमा दण्डनीय बनाउन अध्यादेश ल्याएको भन्दै पीडित लेनदेन सङ्घर्ष समिति मध्य प्रदेश आन्दोलित। आम सञ्चार क्षेत्र सुधार सुझाव समितिले सरकारलाई बुझायो प्रतिवेदन। ठमेलमा लिभिङ टुगेदरमा बसेकी युवतीको हत्या, प्रेमी पक्राउ। बिजुलीको माग अहिलेसम्मकै धेरै 2000 मेगावाट पुग्यो, भारतबाट 500 मेगावाट आयात। शेयर बजार सामान्य अङ्कले बढ्यो, 2 अर्ब 36 करोड रुपैयाँको शेयर कारोबार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई राजकीय भ्रमणसहित संसद बैठकमा सम्बोधनका लागि अमेरिकाले दियो निम्तो। अखण्ड भारत नक्साबारे भारतसँग स्पष्टीकरण माग्दै बङ्गलादेश। युक्रेनको निप्रो नदीको बाँध भत्कँदा हजारौं मानिस विस्थापित। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पामाथि 3-1 को जित निकाल्यो। तेस्रो दक्षिण एसियाली योग खेलकुद आजबाट सुरु हुँदै। चर्चित फुटबलर लियोनल मेस्सी अमेरिकी क्लब इन्टर मियामी जाने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ग्यास्ट्रिक निको पार्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठको 25 गते बिहीबार स्पेसम्बर सन् 2023 जुन 8 तारिक। आज असार कृष्ण पञ्चमी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अझै 5 दिन गर्मी बढ्ने अनुमान, घर बाहिर ननिस्कन विज्ञहरूले दिएको सुझाव दिएको प्रसङ्गबाट। तराई मधेसका जिल्लाहरूमा निकै गर्मी बढिरहेको छ। मौसम बदलीसँगै मंगलबार केही शीतल महसुस भएकोमा बुधबार फेरि गर्मी बढ्यो। यो क्रम अझै 5 दिन जारी रहने बताइएको छ। जनकपुरको अधिकतम तापक्रम 42.2 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै भैरहवामा 41.8, सिमारामा 41.7, नेपालगञ्जमा 41.6 र विराटनगरमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको छ। तराई मधेसका सबैजसो ठाउँहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी पुगेको छ। अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाग्दा
तातो हावा चल्ने गर्छ। तराई मधेसमा अधिकतम र न्यूनतम तापक्रम बढ्नुका साथै तातो हावा समेत चल्दा घर बाहिर निस्कनै समेत मुस्किल पर्न थालेको छ। तराई मधेसमा अझै झन्डै 5 दिन तातो हावा चल्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तातो दिन सम्बन्धी विशेष बुलेटिन निकालेर आउँदो 5 दिन तराई मधेसमा तातो हावा चल्ने सम्भावना कायमै रहेकाले सावधानी अपनाउन सुझाव दिएको छ। यस वर्ष मनसुन भित्र न केही ढिला हुने भएकाले गर्मी बढ्ने भएको छ। नेपालमा मनसुन भित्र नै औसत समय भनेको जुन 13 हो, तर यस वर्ष 1 हप्तासम्म ढिला हुन सक्ने महाशाखाले जनाएको छ। गर्मी बढेसँगै तराई मधेसका धेरैजसो विद्यालय बन्द गरिएको छ। गर्मीकै कारण अस्पतालहरूमा बिरामीको संख्या बढ्न थालेको नारायणी अस्पतालले जनाएको छ। पानी अभावका कारण किसानहरूले खेतमा बिउ छर्न सकेका छैनन् भने कतिपय ठाउँमा बिउ सुक्न थालेको छ। तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी महसुस हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने जस्ता लक्षण देखिन्छन्। तातो हावा तथा लुबाट बच्न, बढी गर्मीको समयमा घरभित्र बस्न, हलुका लुगा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, पटक पटक पानी, जुस तथा शरबत प्रशस्त मात्रामा पिउन डाक्टरहरूले सुझाव समेत दिएका छन्। दर्शक महानुभाव, यहाँहरू पनि देश तथा विदेशमा जहाँ हुनुहुन्छ कृपया यो भिडियो सेयर गरिदिनु होला ताकि नेपालमा रहेका र तराई मधेसमा रहेका धेरै व्यक्तिहरूलाई जानकारी पुर्याउनु पर्नेछ। अझै 5 दिन घर बाहिर अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनका लागि विज्ञहरूले सुझाव दिएका छन् र 5 दिन गर्मी बढ्ने अनुमान गरिएको छ। अब प्रसङ्ग नक्कली भुटानी शरणार्थी प्रकरणको। नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको थुन्चेक बहसमा यसअघिका 3 दिन अघि निराश देखिएका प्रतिवादीहरू बुधबार भने डायरी र कलम बोकेर सुरुवातदेखि नै उत्साहित थिए। प्रतिवादीका कानुन व्यवसायीहरूले बहस सुरु भएकाले उनीहरूले चनाखो भएर सुने। 3 जना प्रतिवादीका तर्फबाट बहस भएर बुधबारको समय सकिँदा प्रहरी कार्यालयका हिरासत कक्ष फर्कन लागेका उनीहरूको अनुहारमा साधारण तारिख वा धरौटीमा छुट्न सक्ने आत्मविश्वास देखिन्थ्यो। यो प्रकरणमा यो जनाकार भनिएका केशव दुलाल र सानु भण्डारी सहित अर्का प्रतिवादी टङ्क गुरुङका पक्षमा बुधबार बहस भयो। तिनै जनाका कानुन व्यवसायीले यो प्रकरणमा संलग्नता अस्वीकार गरे। बिना प्रमाण र नगदै बुझाएको भनिएको पैसाका आधारमा प्रतिवादी बनाइएको उनीहरूको दाबी थियो। दुलाल आफै पीडित भएको उनका कानुन व्यवसायी विकास थापाले जिकिर गर्नुभयो। त्यस्तै उनका कानुन व्यवसायी विश्वास आचार्यले दुलाललाई जायरवालाले नगदै पैसा बुझाएको भनेर हचुवाका भरमा ठगी गरेको भनिएको दाबी गर्नुभयो। गृह मन्त्रालयमा रहेको प्रतिवेदन दुलाल जस्ता सामान्य मान्छेले कृत्य गरे भन्नु कल्पना बाहेक अरू केही हुन नसक्ने उहाँका कानुन व्यवसायीको तर्क छ। भण्डारीका कानुन व्यवसायी विनोद शर्माले भने भण्डारी विरुद्ध गजेन्द्र बुढाथोकीको नाममा 61 जनाले जारी दिएको भनिएकोमा 5-6 जना बाहेक अन्यलाई प्रहरीले सम्पर्कमा ल्याउनै नसकेको बताउनुभयो। उहाँले प्रहरीले नै सम्पर्कमा ल्याउन नसकेका जायरवालाहरू काल्पनिक भएको र यो मुद्दाले उनीहरूलाई चिन्न नसक्ने पनि बताउनुभयो। भण्डारीको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता शिवप्रसाद रिजालले 10 लाख रुपैयाँ भन्दा बढी रकम बोकेर हिँड्न नपाइने र 50,000 रुपैयाँ भन्दा बढी रकमको कारोबार चेकबाट हुने कानुनी व्यवस्था रहेकाले जायरवालाले लाखौं रुपैयाँ नगदै बुझाए भन्नु काल्पनिक मात्र भएको दाबी गर्नुभयो। दुलालका कानुन व्यवसायी राजन भट्टराईले 2 रुपैयाँको साग किन्न पनि ग्राहकले ओल्टाइ पल्टाइ गर्ने भएकाले कसैले लाखौं रुपैयाँ प्रमाण नराखी कसरी दिन सक्छ भन्दै प्रश्न गरेका थिए। अधिवक्ता चुडामणी पोखरेलले टङ्क गुरुङ उनले सञ्चालन गर्ने रेस्टुरेन्टमा मिठो खाना पाक्ने गरेकै कारण प्रतिवादी बनेको बताएका छन्। अधिवक्ता चुडामणी पोखरेलले भनेका छन् गुरुङले कुनै जायरवालालाई पनि नचिन्ने र कसैले उनको नाममा पैसा पनि नबुझाएको उहाँको भनाइ छ। यसैबीच प्रतिवादीका तर्फबाट बहस सुरु भएको पहिलो दिन कानुन व्यवसाय अनुसन्धान गर्ने अधिकृत, प्रहरी अधिकृत र अभियोजन गर्ने सरकारी वकिलमाथि खनिएका छन्। वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले न्यायालयमाथि सुनियोजित रूपमा धावा बोलिएको बताउनुभयो। अर्का वरिष्ठ अधिवक्ता शिवप्रसाद रिजालले जारी प्रारम्भिक सूचना मात्र भएको र त्यसैलाई आधार बनाएर कसैलाई कसुरदार ठहर गर्न नमिल्ने बताउनुभयो। सरकारी पक्षले गरेको अभियोजन पूर्वाग्रही रहेको उहाँको भनाइ छ। उहाँले सरकारी वकिललाई कानुनले स्वतन्त्रपूर्वक अनुसन्धान गर्ने अधिकार दिएको भए पनि हचुवाका भरमा काम सकेर अदालतमा मुद्दा थेपरिएको उहाँको भनाइ छ। सानु भण्डारीका कानुन व्यवसायी शालिग्राम सापकोटाले सरकारी वकिल र प्रहरीले सानु भण्डारीको काँधमा बन्दुक राखेर अरूलाई ड्यामेज गराएको दाबी गर्नुभएको छ। प्रतिवादीका कानुन व्यवसायीले जायरवालाबाटै गैर कानुनी काम भएको भन्दै उनीहरूलाई प्रतिवादी नबनाइएकोमा आपत्ति जनाएका छन्। घुस खाने मात्र होइन, घुस दिने पनि अपराधी हुन्, तर यहाँ जायरवालालाई मतियार समेत बनाइएन। वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले प्रश्न गर्नुभएको छ। दुलालका कानुन व्यवसायी विकास थापाले प्रतिवादीहरूलाई गैर कानुनी काम गर्न जायरवालाले नै उक्साएको आरोप लगाउनुभयो। अमेरिका नपुगेकै कारण जायरवाला पीडित भन्ने हो भने प्रतिवादीहरूले पनि अमेरिका पुर्याइ नसकेको अवस्था भएकाले उनीहरू कसुरको भागीदार नभएको जिकिर गर्नुभयो। वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले टुँडीखेल मिलाइदिन्छु भनेर ठगी गर्यो भन्न नमिल्ने बताउनुभयो। अधिवक्ता विनोद शर्माले थुन्चेक बहसमा सरकारी
सरकारी वकिलले अन्तर्राष्ट्रिय समुदायले अदालतलाई हेरिरहेको छ भनेर दबावमा पार्न खोजिएको पनि बताउनु भएको छ। यो प्रकरणलाई पनि 33 केजी सुनकाण्डको अनुसन्धान जस्तै बनाइएको छ। हचुवाका भरमा अभियोग लगाइएको छ। 28 करोड भन्दा बढी बिगो दाबी गरिए पनि को कसले कसरी र कति ठगी गरेको भनेर अभियोगमा खुलाउन नसकेको उहाँले तर्क समेत गर्नुभयो। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा प्रतिवादीका वकिलहरू आक्रामक बनेका छन्। प्रहरी र सरकारी वकिलहरूमाथि नै खनिएका छन् र विभिन्न खालका उनीहरूले आफ्ना दाबीहरू प्रस्तुत गरेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले आफूले यो प्रकरण बाहिर आउनुभन्दा पहिले उच्च सरकारी तहमा भएको दामसाई बारे जानकारी गराएको बताएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूलाई भेटेर भुटानी शरणार्थीका नाममा रकम उठाउने काम भएको भनेर जानकारी गराउँदा कसैले गम्भीरतापूर्वक नलिएको उनले बताएका छन्। थुन्चेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालत लगिएका अधिकारवादी नेता रिजालले भनेका छन्, यो घटनाबारे हल्लाखल्ला हुनु अघि नै मैले शीर्ष नेताहरू र उच्च सरकारी अधिकारीलाई भेटेर घटनाबारे जानकारी गराएको थिएँ। वास्ता गरेनन्, अहिले म आफूलाई यस्तो भयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा रिजाल विरुद्ध पनि किटानी जारी परेपछि प्रहरीले उनलाई गएको जेठ 4 गते झापाबाट काठमाडौँ बोलाएको थियो। त्यसपछि काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका उनले मुद्दा अदालत लैजाने बेलामा रहस्यमय रूपमा आफू विरुद्ध प्रेमराज पन्थीको किटानी जारी परेको बताएका हुन्। केही व्यक्तिहरूले आफ्नो नाम लिएर यिनले के सहयोग गर्छन् भन्दै शिविरमा 5 लाख रुपैयाँको दरले उठाउन खोजेको भन्ने सूचना पाए लगत्तै आफूले सरकारी तहमा जानकारी गराएको रिजालले बताएका छन्। आफूले विगतमा पनि यस विषयलाई लिएर शीर्ष नेतालाई भेटेको बताउँदै उनले भने, अहिले म यो लडाईँमा एक्लै छु, सबै एकातिर म अर्कोतिर भएको छु, न्याय पाउनेमा विश्वस्त छु। अहिले जिल्ला अदालत काठमाडौँमा 17 जना प्रतिवादीहरूको थुन्चेकको बहस चलेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गर्नु उचित नभएको बताउनु भएको छ। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई पनि कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री दाहालको तर्क छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने नगरेको पनि दोहोर्याउनु भयो। बरु बंगलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँगको कुराकानी गरेको उहाँको स्पष्टीकरण थियो। प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक दुई मुलुक बीचको सीमा समस्या समाधान गर्ने भनेर दिएको सार्वजनिक अभिव्यक्ति नेपालका लागि ठूलो कुरा भएको बताउनु भएको छ। उहाँले आफूले भारत भ्रमणको क्रममा मुलुकको समृद्धिका लागि नयाँ ढोका खोलेको दाबी समेत गर्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीच राम्रो विश्वासको वातावरण बनाएर मात्र कालापानी लिपुलेक र लिम्पियाधुराको विवाद हल गर्न सकिने बताउनु भयो र आफ्नो भारत भ्रमणले विश्वासको वातावरण बनाएको उहाँको तर्क छ। राष्ट्रिय सभाको बैठकमा उठेका प्रश्नको जवाब दिँदै उहाँले भारतीय पक्षसँग भएको औपचारिक कुराकानीका क्रममा जमिन सट्टापट्टाबारे कुरा नगरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको हो, यो समस्या छिटो हल गर्नुपर्छ मात्र भनेको हो उहाँको भनाइ छ। भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता भएको भोलिपल्ट नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले नेपालकै बुद्धिजीवीहरूले भनेका छन् भन्ने सन्दर्भमा मात्र बोलेको प्रचण्डले बताउनु भयो। सरकारले समय समयमा गरेको अध्ययनमा पनि जटिल भयो भने सट्टापट्टा पनि गर्न सकिन्छ भनेको भेटिने उहाँको दाबी छ। मैले अहिले ठ्याक्कै प्रमाण देखाउन सकिन्न, समय सायद आउँछ, मैले प्रमाण देखाउन सक्छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। अहिले जो नेताहरूले यो सट्टा भन्ने शब्द पनि गर्न हुन्थेन भन्नुभएको छ, उहाँहरूले नै सट्टाको कुरा निर्णय गराउनु भएको छ उहाँको भनाइ छ। उहाँले भने आफू राष्ट्रिय हित प्रतिकूल कुनै पनि काम नगरेको दाबी गर्नुभयो। पहिलोपटक दुईजना प्रधानमन्त्रीले दुनियाँका अगाडि सीमा समस्या हल गर्छौँ भनेर प्रतिबद्धता जनाउनु ऐतिहासिक भएको पनि उहाँले बताउनु भयो। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभा सदस्यको संख्या घटाउन प्रस्ताव गर्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा धेरै ठूलो भएको र संख्याले पनि व्यवस्थापन गर्न गाह्रो भएको भन्दै प्रतिनिधि सभा सदस्यको संख्या घटाउने गरी संविधान संशोधनको विधि अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभा सदस्यको संख्या 165 मात्र सीमित गर्न सुझाव दिनुभयो। उहाँले बजेट संघीयताको दृष्टिले सन्तोषजनक नरहेको बताउनुभयो। प्रदेश र स्थानीय तहले पाउनुपर्ने अनुदान घटाइनु, चिहानमा पुगिसकेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई अगाडि बढाउनु गलत रहेको पनि उहाँले टिप्पणी गर्नुभएको छ।
राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। पार्टीको कार्यकारी पदका लागि 70 वर्ष उमेर हद निलम्बन गर्ने एमालेले निर्णय गरे लगत्तै उहाँले बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्कन आफू तयार रहेको प्रतिक्रिया दिनुभएको हो। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमालेका उपाध्यक्ष समेत रहिसक्नु भएका गौतमको शर्त छ। विगतमा आफूलाई रोक्नकै लागि सो प्रस्ताव ल्याइएको गौतमको बुझाइ छ। उहाँले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गर्नुभयो। एमाले आफूले निर्माण गरेको पार्टी रहेको भन्दै गौतमले एमाले प्रति माया लाग्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताउनुभयो। उहाँले केही दिनभित्र पार्टी सदस्यता नवीकरण गर्ने बताउनुभयो। गौतमले आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नका लागि जान नलागेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमको पार्टी सदस्यता नेकपा एमालेमै रहेको बताउनु भएको छ। बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले 70 वर्षीय उमेर हद हत्राउने हो भने वामदेव गौतमले एमाले आउने कुरा गर्नुभयो नि भन्ने प्रश्न गरेका थिए। ओलीले अब थप केही कुरा छ र भन्ने प्रतिक्रिया दिनुभयो। उहाँले यस बीचमा पनि गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएको बताउनुभयो। ओलीले भन्नुभयो उहाँले सदस्यता त छ भन्नुभयो होइन, अनि कुरा बाँकी छ, कहीँ केही छ थप कुरा। उहाँले बीचमा पार्टी होइन एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो। त्यो अभियान मात्रै हो, पार्टी खोलेको होइन। एमालेमा जान्छु भन्नुभएको छ, त्यो ठिक छ। उहाँको पार्टी सदस्यता एमालेमै छ उहाँको भनाइ छ। ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाइ ठिक भएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेमा वामदेव गौतम फेरि फर्किने कुरा जसरी आएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले बजेटमा जनताको हितलाई प्राथमिकतामा राख्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटबारे छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले 4 करोड कित्तामा विभाजित कृषि भूमिलाई तीव्र गतिमा विभाजित गरी कित्ता काटलाई तुरुन्त लागू गर्ने उल्लेख गर्नु नै वर्तमान सरकार जनताको हितमा ध्यान दिनबाट चुकेको छ भन्ने कुराको पुष्टि हुने बताउनु भयो। उहाँले कृषि उत्पादन तथा व्यवसायीकरण र औद्योगिकीकरण प्राथमिकतामा पर्नुपर्ने बताउनु भयो। उहाँले बजेटले कृषि क्षेत्रमा रहेका जनताको दयनीय अवस्था देख्न नसकेको बताउनुभयो। उहाँले बजेटबाट सरकारले राष्ट्रिय बजारको संरक्षण र अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता गर्न नसकेको पनि बताउनु भएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकासको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री हुन नसकेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। एउटा कुरा हेक्का होस्, विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ भन्ने कुराको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री भएनन् होइनन्। उहाँले भन्नुभयो त्यही सरकारले अगाडि सारेका कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विदेश सम्बन्धका सम्पूर्ण कुरालाई बजेटमा समेटेर आउनुहोस् र त्यसलाई समृद्ध बनाउनुहोस्। हामी दुई हातले ताली ठोक्छौँ, नाचौँला पनि, हामी कुनै चेत नभएको विपक्षी जस्तो होइन उहाँको भनाइ छ। बजेट निर्माणका बेलामा अहिले मुसो नपस्दै पनि कागज गडबड गर्नका लागि पहिलाकै मान्छेले पनि अहिले राखेको उहाँले आरोप लगाउनुभयो। दर्शक महानुभाव, गोकुल बास्कोटाको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेठको अन्तिम साता बेल्जियमको भ्रमण जानुहुने भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले मेयर शाहको भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। जेठ 29 देखि 32 सम्म ब्रसल्समा हुने विश्वका महानगरपालिकाहरूको शिखर सम्मेलन तथा अर्बान समिटमा भाग लिन बालेन शाह बेल्जियम जान लाग्नु भएको हो। उहाँले मन्त्री परिषद बैठकले काभ्रेको 5 खालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको पनि सञ्चार मन्त्री रेखा शर्माले बताउनु भएको छ। त्यसैगरी कालीमाटी तरकारी बजारको अध्यक्षको जिम्मेवारी सहसचिव मदन भुजेललाई दिने निर्णय पनि भएको सरकारकी प्रवक्ता शर्माले बताउनु भयो। उहाँका अनुसार आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवाको हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि भएको उल्लेख छ। बैठकले माथिल्लो मैलङखोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेको लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुख हटाउन स्वीकृति दिने र मन्त्री परिषद विधेयकबाट समितिबाट पेश भएको विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठले अब कोही पनि नेपाली नागरिक भूमि अधिकारबाट वञ्चित हुनु नपर्ने बताउनुभयो। इलाम र झापाका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा प्रदान गर्दै उहाँले भन्नुभयो, सरकारले भूमिहीन दलित तथा सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा वितरण थालेको छ। संविधानले दिएको अधिकार अनुसार अब कोही पनि नेपालीहरू भूमिहीन हुनु पर्दैन। मेरो कार्यकालभित्रै भूमिहीनहरूको समस्या समाधान गर्ने गरी काम गरिरहेको छु, उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठले इलाम र झापाका 54 परिवार भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा प्रदान गर्नुभयो। झापाको कन्काई नगरपालिका 29 र इलामको चुलाचुली गाउँपालिकाका 25 परिवारले पूर्जा पाएका हुन्। उहाँले देशमा हजारौं भूमिहीन दलित तथा सुकुम्बासीहरू रहेकाले अब यो काम तीव्र गतिमा हुने अभियान चलाइने पनि उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताउनु भएको हो। उहाँले राष्ट्रपतिले संविधानको रक्षा गरेको पनि बताउनुभयो। उहाँले नागरिकको सन्तानलाई नागरिकता नदिएर अन्याय गरिएको पनि बताउनुभयो। उहाँले बजेटलाई सुधार नगर्ने हो भने देशका लागि नै दुर्भाग्य हुने र मुलुकमा द्वन्द्वको सृजना हुने पनि बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली बाबु आमाका सन्तानलाई छिटोभन्दा छिटो नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा संघीयता खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले एकात्मक प्रणालीको विकल्पमा संघीयता हुन नसक्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नागरिकता विधेयक संसदमा छलफल नगरी प्रमाणीकरण गर्नु गलत भएको बताउनुभयो। उहाँले अर्थतन्त्र कसरी बचाउने भन्नेमा नेताहरूले चिन्ता नगरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले चालु आर्थिक वर्षमा सरकारले लिएको कर नीतिका कारण गरिबीहरू झन गरिबीमा जाने बताउनुभयो। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले आलु र प्याज जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्य अभिवृद्धि कर भ्याट लिने सरकारको नीतिले गरिबीलाई झन गरिब बनाउने बताउनुभयो। आवरणमा किसान संरक्षणको कुरा गरेर सरकारले किसानलाई नै गरिब बनाउने कर नीति लागू गरेको उहाँले बताउनुभयो। दूध बेच्ने किसानले पनि तरकारी किनेर खानुपर्छ उहाँले भन्नुभयो। त्यसैले यो निर्णयले सरासर मार कसैलाई पर्छ भने किसानलाई नै हो उहाँको भनाइ छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा गरिबहरूले खानामा आफ्नो आम्दानीको 65% खर्च गर्नुपर्ने र धनीले 35% मात्र खर्च गर्नुपर्ने देखाएको भन्दै सांसद श्रेष्ठले सोध्नुभयो, खानेकुरामा कर लगाएपछि कसलाई कर बढी भयो उहाँको प्रश्न छ। सरकारको यो निर्णयले बजेट पास भएपछि आलु प्याज जस्ता तरकारी 13% महँगो हुने भएकाले यो लागू हुन नदिने सांसद श्रेष्ठले बताउनुभयो। अर्थमन्त्रीले आफूले राखेको जति राजस्व उठाउन जे पनि गरेको भन्दै उहाँले अर्को वर्षदेखि सासमा पनि कर लिन सक्ने भन्दै आक्रोश पोख्नुभयो। अब त तपाईले अर्को वर्ष सासमा पनि कर लगाउनुहुन्छ, हरेक सासको कति मोल लिनुहुन्छ उहाँले प्रश्न गर्नुभयो। दलहरूले राजनीतिक मुद्दा उठाएर पटक पटक संसद अवरोध गरेको भन्दै सांसद श्रेष्ठले अब आफूहरू नागरिकको मुद्दा उठाएर संसद अवरोध गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिस्ता नेपालीले जातीय छुवाछुत अन्त्य गर्न सदनबाट ठोस निर्णय गर्न माग गर्नुभयो। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा उहाँले दलित समुदायका हक र अधिकार संविधानको धारा र नारामा नै सीमित भएको गुनासो गर्नुभएको हो। शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, सम्माननीय सभामुख महोदय, भर्खरै जेठ 21 गते जातीय छुवाछुत तथा उन्मूलन दिवस मोबाइलमा रिङ ब्याकटोन बजाइयो भन्दा जातीय छुवाछुत सामाजिक रूपमा निन्दनीय र कानुनी रूपमा दण्डनीय छ भनेर भनिन्छ, तर दलित समुदायका हक र अधिकार संविधानको धारा र नारामै सीमित छन्। अहिलेसम्म समाजमा जातीय विभेदको अन्त्य भएको छैन। संविधानको धारा 24 र 40 को उपधारा 1 देखि 6, धारा 42 सम्म दलित हक भनेर मौलिक हक भनेर उल्लेख भए पनि जातकै कारणले धेरैले ज्यान गुमाउनु परेको छ। ऐन अनुमोदन भएपछि छुवाछुत विरुद्धको कानुन बलियो हुन सकेको छैन र दलित समुदायले छुवाछुतको योगिन दासत्व र अन्यायको चपेटामा बाँचिरहनु परेको छ। त्यसैले जातीय छुवाछुत अन्त्य गर्न अहिलेकै सदनबाट ठोस निर्णय गर्नका लागि म अनुरोध गर्न चाहन्छु उहाँको भनाइरहेको छ। मोबाइलमा रिङ ब्याकटोन बजाउँदैमा छुवाछुत अन्त्य नहुने अनिस्ता नेपालीको भनाइको यो प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानुनी रूपमा दण्डनीय बनाउन अध्यादेश ल्याएको भन्दै पीडित लेनदेन सङ्घर्ष समिति मध्य प्रदेश आन्दोलित भएको छ। आफूलाई थप पीडित बनाउन सरकार उद्धत रहेको भन्दै पीडित लेनदेन सङ्घर्ष समिति मध्य प्रदेश समितिले विरुद्ध जुलुस निकालेको हो। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा गत वैशाख 20 गते सो अध्यादेश जारी गर्नु भएको थियो। प्रदर्शनका क्रममा
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सिराहाका धनेश्वर यादवले साहु महाजनलाई पीडित बनाउनका लागि अध्यादेश ल्याएको आरोप लगाउनुभयो। उहाँले गरिब तथा असहायलाई सहयोग गरेको रुपैयाँ डुबाउनका लागि यस प्रकारको अध्यादेश ल्याइएको र यसले समाधान दिन नसक्ने बताउनुभयो। त्यस्तै पीडित लेनदेन सङ्घर्ष समितिका अध्यक्ष विजय यादवले सरकारले चोर बाटोबाट अनुचित लेनदेन भन्दै त्यसको रोकथामका लागि अध्यादेश ल्याएका कारण आफूहरूलाई आन्दोलनमा उत्रनु परेको बताउनुभयो। अध्यादेशले देवानी प्रकृतिको मुद्दा रहँदै आएकोमा यसलाई फौजदारी प्रकृतिको मुद्दामा ल्याएकोमा आफूहरूको आपत्ति रहेको उहाँले बताउनु भएको छ। कपाली कागज पनि वडा कार्यालयमा दर्ता गराउनु पर्ने प्रावधान गलत रहेको उहाँको भनाइरहेको छ। आम सञ्चार क्षेत्र सुधार सुझाव समितिले सरकारी सञ्चार माध्यमको पुनर्संरचनामा जोड दिँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बुधबार मन्त्रालयमा समितिले आम सञ्चार क्षेत्रको समग्र सुधारका लागि आवश्यक नीति, कानुन र नियमनको प्रतिवेदन बुझाएको हो। समितिले अन्य नीतिगत तथा संरचनागत सुधार अन्तर्गत सरकारी सञ्चार माध्यमको पुनर्संरचना, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल, आम सञ्चार माध्यमको विकास, आम सञ्चार क्षेत्रमा बहुलता, विविधता र समावेशिताको प्रवर्धन, श्रम समस्याको समाधान, सामाजिक सुरक्षा एवं सूचनाको हक, प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी विषयमा पनि सुझावहरू प्रस्तुत गरेको छ। समितिले यसअघि पनि 2 चरणमा अन्तरिम प्रतिवेदन प्रस्तुत गरेको थियो। बुधबार भने सम्बन्धित मन्त्री सहित मन्त्रालयका अधिकारी, सरोकारवाला सङ्घ संस्था र निकाय अनि विज्ञहरूसँग अन्तर्क्रिया गरी कार्यादेश बमोजिम अन्तरिम प्रतिवेदनलाई समेटेर अन्तिम प्रतिवेदन सरकारलाई बुझाइएको जनाइएको छ। आफ्नै प्रेमीसँग सामान्य विषयमा मनमुटाव भएर भएको झगडाका क्रममा एकजना युवतीको ज्यान गएको छ। काठमाडौँ 26 ठमेलमा बस्दै आएकी जेनिसा तामाङको मृत्यु भएपछि प्रहरीले हत्या आरोपमा प्रेमी धुलीखेलका 30 वर्षीय अमर रञ्जितकारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार ठमेलको एक रेस्टुरेन्टमा काम गर्ने उनीहरू केही समय अघिदेखि लिभिङ टुगेदरमा बस्दै आएका थिए। मङ्गलबार अपराह्न 3:30 बजेतिर उनीहरूबीच झगडा भएको थियो। मादक पदार्थ सेवन गरेपछि भएको झगडाका क्रममा मुड्की लात्ताले जथाभावी हानेको पाइएको छ। घाइते भएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगेका रहेछन्। रिजालले भन्नुभयो चिकित्सकहरूले 7 बजेतिर मृत्युको घोषणा गरेका रहेछन्। उनको मृत्यु भएपछि प्रहरीवृत्त लैनचौरले प्रेमी अमरलाई पक्राउ गरेको थियो। उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा म्याथप गरेर अनुसन्धान अगाडि बढाइने रिजालले बताउनुभयो। नेपालमा बिजुलीको माग बढेर अहिलेसम्मकै धेरै 2000 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 3 दिनदेखि पिक आवर अर्थात् सबैभन्दा धेरै बिजुली खपत हुने बेलुकाको समयमा 2000 मेगावाट बिजुलीको माग रहेको छ। 3 दिन यता अधिकतम माग नघटेको र उल्टै बढिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। चर्को गर्मीका कारण देशभर उच्च क्षमताका एसी, पंखा र फ्रिज चलिरहेको र यही बेलामा औद्योगिक माग पनि बढेकाले बिजुलीको खपत उच्च भएको उहाँको भनाइ छ। एसी र पंखा धेरै चल्दा माग धान्न नसके तराईका धेरै ठाउँमा झ्याप्प बिजुली जाने क्रम बढेको पनि भट्टराईले बताउनुभयो। माग बढ्दा विद्युत प्राधिकरणलाई बिजुलीको जोहो गर्न हम्मे परेको छ। अहिले प्राधिकरण मातहतका कम्पनी र निजी क्षेत्रले बनाएका आयोजनाबाट 1100 मेगावाट बिजुली उत्पादन भइरहेको छ। दिउँसोको समयमा भारतबाट 500 मेगावाट आयात भइरहेको पनि प्रवक्ता भट्टराईले बताउनुभयो। दिउँसो भारतबाट सस्तोमा बिजुली आयात गर्ने र नेपालका आयोजनालाई कम क्षमतामा चलाउने र बेलुका पूर्ण क्षमतामा चलाउने गरिएको छ। माग उच्च हुने साँझको समयमा विद्युत प्राधिकरणका जलाशय र अर्ध जलाशययुक्त आयोजनालाई पूर्ण क्षमतामा चलाउने गरिएको प्राधिकरणले जनाएको छ। कुलेखानी, कालीगण्डकी, मध्यमर्स्याङ्दी, माथिल्लो तामाकोशी लगायतका सबै आयोजना साँझको समयमा उच्च क्षमतामा चलाउने गरिएको उहाँले बताउनु भएको छ। शेयर बजार बुधबार सामान्य बढेको छ। मंगलबार 25.66 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से बुधबार 4.68 अङ्कले बढेर 1932.33 अङ्कमा पुगेको छ। व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। कारोबार रकम पनि बढेको छ। 261 वटा कम्पनीका 65,61,000 किता शेयर 2 अर्ब 36 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 10 करोड 13 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै युनिक नेपाल लघुवित्तको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढेको दिन सिद्धार्थ इक्विटी फन्डको शेयर 4% भन्दा धेरैले घटेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री मोदीले असारको पहिलो हप्ता गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागेको समाचार संस्था ANI ले जनाएको छ। उनलाई सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य पदाधिकारीले सम्बोधनका निमित्त आमन्त्रण गरेका हुन्। प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको निमन्त्रणा स्वीकार गर्दै संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गरेका छन्। अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई 2 पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुन्। यो विदेशी प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मान मध्ये एक हो। सन् 2014 मा प्रधानमन्त्री बनेपछि नेता मोदीले 3 जना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसँग द्विपक्षीय र बहुपक्षीय भेटघाटका लागि आधा दर्जनभन्दा बढी पटक अमेरिकाको भ्रमण गरेका छन्। तर राजकीय भ्रमणका निम्ति उनलाई पहिलो पटक निमन्त्रणा गरिएको छ। अमेरिकाका नजिकका मित्र र सहयोगीहरूलाई मात्र यस्तो सम्मान दिने प्रचलन छ।
बङ्गलादेशले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्साबारे भारतीय विदेश मन्त्रालयसँग स्पष्टीकरण माग गर्न दिल्ली स्थित आफ्नो मिसनलाई निर्देशन दिएको छ। बङ्गलादेशका विदेश मामिला राज्यमन्त्री शहरयार आलमले ढाकामा पत्रकारसँग कुराकानी गर्दै उक्त नक्साको विषयमा भारतसँग स्पष्टीकरण माग्ने प्रक्रियामा रहेको बताएका छन्। उनले प्राचीन भारतको साम्राज्य पूर्वदेखि पश्चिमसम्म फैलिएको देखिएको उक्त नक्सामा नेपाल र पाकिस्तानमा समेत विरोध भइरहेको जानकारी गराएका छन्। बङ्गलादेशको विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टीका नेताले उक्त नक्सामा बङ्गलादेशको स्वतन्त्रता र सार्वभौमिकताका लागि खतरा भनेर वर्णन गरेको 2 दिनपछि विदेश राज्यमन्त्री आलमको यो टिप्पणी सार्वजनिक भएको हो। भारतको नयाँ संसद भवनमा राखिएको उक्त नक्सा 28 मेमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि त्यसको नेपाल र पाकिस्तानमा पनि विरोध भइरहेको छ। दक्षिण युक्रेनको खेरस्तान प्रान्त स्थित काखोखा बाँध भत्कँदा हजारौं मानिस विस्थापित भएका छन्। यसबाट 80 शहरका मानिस प्रभावित हुन सक्ने अनुमान छ। निप्रो नदीमा बनाइएको बाँध सोमबार बिहान भत्किएपछि पानीको बहाव बाढी जस्तो बनेर बस्तीमा पसेको छ। यसबाट कयौं बस्ती जलमग्न भएका छन्। बाँध भत्किएपछि खेरसन शहर बढी प्रभावित भएको छ। 80,000 मानिसलाई त सुरक्षित स्थानमा सारिएको छ। यसले खेरसन शहरमा गम्भीर सङ्कटको स्थिति ल्याउन सक्ने युक्रेनका अधिकारीहरूले बताएका छन्। बाढी र डुबानबाट प्रभावितहरूलाई खेरसानसँग जोडिएको मिकोलाइभ भन्ने स्थानमा अस्थायी शिविर बनाएर राखिएको छ। प्रभावितहरूका लागि खाना, कपडा र औषधिको व्यवस्था गर्ने काम भइरहेको जनाइएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले बाँध भत्किनुमा रुसलाई दोष दिएका छन्। जानी बाँधमा बम आक्रमण गरेर भत्काइदिएको रुसमाथि आरोप लागेको छ। रुसले आफूमाथि लगाइएको आरोपको खण्डन गरेको छ र युक्रेनकै गोलीबारीका कारण बाँध भत्किएको भनेको छ। बीबीसीका अनुसार युक्रेनको आरोप र रुसको खण्डन दुवै पुष्टि हुन सकेको छैन। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बुधबार हिमालयन शेर्पामाथि 3-1 को जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले हिमालयन शेर्पा क्लबमाथि 3-1 को जित निकाल्दै चर्च बोइजसँगको अग्रता छुट्याएको हो। जित हात पार्ने क्रममा मछिन्द्रले पहिलो हाफमा 1 गोलको अग्रता लिएको थियो भने दोस्रो हाफमा थप 2 गोल गर्दै 1 गोल खानु पुगेको थियो। मछिन्द्रका लागि विमल घरती मगरले 1 तथा आफिज ओलावालेले 2 गोल गरेका थिए। त्यस्तै हिमालयन शेर्पाका पिस्टोन मुटुम्बाले 1 गोल सान्त्वना गोल फर्काए हुन्। हिमालयन शेर्पामाथि सुरुवातबाट नै हावी हुँदै खेलेको मछिन्द्रले 26औं मिनेटमा विमलको गोलबाट अग्रता लिएको थियो। पुजन उपरकोटीको क्रसमा विमलले हेडर मार्फत उत्कृष्ट गोल गरेका थिए। यो जितसँगै मछिन्द्रले 25 खेलमा 42 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। हिमालयनले 25 खेलमा 31 अङ्क जोडेको छ। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले मनाङलाई 1-0 ले स्तब्ध बनाएको छ। स्पष्ट जित निकाल्ने क्रममा एनआरटीका दिपेश आलीमगरले 17औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। यससँगै एनआरटीले जारी सिजनमा 8औं जित निकाल्न सफल भएको छ। एनआरटीले 25 खेलमा 33 अङ्क जोडेको छ। पराजित मनाङले 25 खेलमा 32 अङ्क जोडेको छ। तेस्रो दक्षिण एसियाली योग खेलकुद प्रतियोगिता बिहीबारबाट आयोजना हुने भएको छ। बुधबार आयोजक नेपाल योग खेलकुद सङ्घले पत्रकार सम्मेलनको आयोजना गरेर आजबाट दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने जनाएको छ। 3 दिनसम्म चल्ने प्रतियोगितामा दक्षिण एसियाका देशहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा पाकिस्तान आन्तरिक कारणले उपस्थित हुन नसकेको आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको हो। त्यस्तै दोस्रो दिन माउन्ट एभरेस्ट योग फेस्टिभल च्याम्पियनसिप हुनेछ। यस च्याम्पियनसिपमा 5 महादेशका योग खेलाडीहरूले सहभागिता जनाउने नेपाल योग खेलकुद सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर सूर्यबहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रतियोगिताको पहिलो दिन 25 गते उद्घाटन सत्र हुने जनाइएको छ। अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेसी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन छोडेर अमेरिकन क्लब इन्टर मियामी जाने भएका छन्। स्पेनिस क्लब बार्सिलोनाका पूर्व स्टार मेसीले साउदी अरेबियाका अल हिलालले प्रस्ताव गरेको मोटो रकम त्यागेर अमेरिकी क्लबमा जाने निर्णय गरेका हुन्। उनले मियामीमा जाने निर्णय गर्नुमा एडिडास, एप्पल जस्ता कम्पनीको सहयोग छ। 7 पटक विश्वकै उत्कृष्ट खेलाडी चुनिएका 35 वर्षका मेसीले पहिलो पल्ट युरोप बाहिर खेल्ने निर्णय गरेका हुन्। उनले अर्को सिजन पनि युरोपमै खेल्न चाहेका थिए, तर युरोपेली क्लबबाट सन्तोषजनक प्रस्तावहरू प्राप्त नभएपछि उनीसँग इन्टर मियामी वा अल हिलाल मध्ये एक रोज्नुपर्ने बाध्यता थियो। साउदी अरबका लिगमा क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमाले पाएको भन्दा बढी रकम उनले पाउन सक्थे, तर त्यो छोडेर मेसी अमेरिकी मेजर लिग सकर क्लब इन्टर मियामीमा परेका हुन्। मियामीको जीवनशैली, विश्वकै ठुला ब्रान्ड एडिडास र एप्पलसँगको सम्झौता लगायतका कारणले उनी अमेरिकामा लोभिएको हुन सक्ने बीबीसीले जनाएको छ। 21 वर्षसम्म खेलेको बार्सिलोना त्यागेर उनी सन् 2021 मा पीएसजी पुगेका थिए। उनी रहँदा दुवै सिजन पीएसजीले फ्रेन्च लिग जितेको थियो, तर यसपालि च्याम्पियन्स लिगमा पीएसजी अन्तिम 16 बाट बाहिरिएको थियो।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक निको पार्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। ग्यास्ट्रिकको समस्या अहिले अधिकांशमा छ। ग्यास्ट्रिक हुँदा वाकवाकी लाग्ने, बान्ता हुने, खाना नरुच्ने, नपच्ने, पेटको माथिल्लो भाग दुख्ने, पेट फुल्ने, ढ्याउ आउने, छाती तथा पेट पोल्ने समस्या हुन्छ। त्यसैगरी अमिलो डकार आउने, कब्जियत हुनेदेखि बढ्दै गएमा अल्सर समेत हुन सक्छ। पिरो, चिल्लो, अम्लीयपन भएका, मसलेदार, नुनिलो खानेकुरा धेरै खाँदा ग्यास्ट्रिकको समस्या हुन्छ। खाना खाने तालिका नमिल्दा पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक निको बनाउन आयुर्वेदले केही घरेलु उपायहरू सुझाएको छ। जस्तो पहिलो हो पुदिना। पुदिना युक्त हर्बल चिया पिउँदा यसले ग्यास्ट्रिक कम गर्दै लैजान्छ। यसले पाचन शक्ति बढाउने काम गर्छ। बिहान बेलुका पुदिनाको जुस वा अचार बनाएर खाँदा ग्यास्ट्रिकको समस्या कम हुन्छ। त्यस्तै अर्को हो कागती। तातो पानी वा चिसो पानीमा बिहान बेलुका कागती राखेर पिउँदा ग्यास्ट्रिकको समस्या समाधानमा फाइदा पुग्छ। अर्को हो पुदिना। पुदिनाको पात सफा पानी र तातो पानीमा धोएर मुखमा चपाएर पनि राख्न सकिन्छ। त्यस्तै यसलाई बिहान बेलुका जुस बनाएर पनि पिउन सकिन्छ। यसले पाचन प्रक्रिया पनि बलियो बनाउन मद्दत गर्छ। त्यस्तै अर्को हो अमला पाउडर। दैनिक अमला पाउडर तातो वा चिसो पानीमा मिसाएर दिनको 2 पटक सेवन गर्न सकिन्छ। यसलाई बिहान खाली पेटमा सेवन गर्न सके अझ ग्यास्ट्रिकको समस्याबाट मुक्त हुन सकिन्छ। दालचिनी। मसलाको रूपमा घरमा प्रयोग गर्ने दालचिनी खानेकुरा मिसाएर वा चिसो वा तातो पानीमा उमालेर सेवन गर्दा पनि पेटलाई हल्का गराउन मद्दत गर्छ। त्यस्तै अर्को हो दही र मोही। दही फ्रेस भएको खण्डमा खान सकिन्छ। अमिलो दही खान मिल्दैन। मोही बिहान र बेलुका खान सकिन्छ। त्रिफला। त्रिफलाले पाचन शक्ति बढाउन, कब्जियत हटाउन मद्दत गर्छ, जसले ग्यास्ट्रिक कम हुन्छ। यसलाई ताजा पानीमा बिहान शौच गरेपछि खाली पेटमा दैनिक 1 पटक लिनु उपयुक्त हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुर्याउँछ। यो गर्भवती अवस्थामा भने सेवन गर्नु हुँदैन। त्यस्तै अर्को हो जेठी मधु। तातो पानीमा जेठी मधु घोलेर बिहान बेलुका सेवन गर्ने। खाना खाने समयलाई निर्धारण गरी दैनिक एकै समयमा खाना खाने बानी बसाल्नुपर्छ। बिहान उठ्नासाथ पानी पिउँदा केही मात्रामा ग्यास्ट्रिकबाट बच्न सकिन्छ। त्यस्तै समयमा खाना खाने हो भने ग्यास्ट्रिकबाट बच्न सकिन्छ। ग्यास्ट्रिकको जटिलता। अल्सर बिग्रँदै गएर रगत नै बान्ता हुन समेत सक्छ। यसले पाचन प्रणालीमा पनि बाधा उत्पन्न गराउँछ, जसले शरीरमा रगत क्याल्सियमको कमी हुन सक्छ। यसको समयमै उपचार नगरेमा पेटको अल्सर र क्यान्सर नै हुन सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँलाई ग्यास्ट्रिक निको पार्ने घरेलु उपायको विषयमा केही जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, फ्रान्सको कान्स सहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023 मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो? फ्रान्सको कान्स सहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023 मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।